भाइ साहब भ्यू नजारा यो जीवन त हो भ्यू चेक गर्नुहोस् भ्यू ओ भाइ साहब यो चेक गर्नुहोस् त कस्तो हेलो नमस्ते स्वागत छ मेरो ब्लगमा थाइत्रो लास्ट ब्लग हेरेर म मेरो साथीलाई भेटाएको थिएँ हैन आज म र मेरो साथी आज डुल्न जान्छौँ हामी चाहिँ डुल्न जान्छौँ आज हैन इलाम कन्यामा हैन एकदम बढियासँग चाहिँ डुलेर आउँछौँ अब हेर्नुहोस् बाटाको भ्यू मजा लिँदै जानुहोस् र भ्यू देखाउँछु म हजुरहरूलाई इलाम कन्यामको भ्यू देखाउँछु भिडियोमा कन्टिन्यू बन्नु होला फिलहाल हामी के अरे भिरकोटीबाट चारालीमा ओर्लिसकेका छौँ हैन यस पछाडि अब हामी कन्यामतिर हिँडेका छौँ अब कन्यामको बाटाको भ्यू पुरा एकदम बढियालाई देखाउँछु हामीसँग बाटाको भ्यूहरू म नजर देखाउँदै लान्छु हजुरहरूलाई सबैलाई एकदम बढिया तालीले डिजलको भाउ हेर्नुहोस् 153 रुपियाँ लिटरको अब हामी हैन पहाड बाटो उड्न थाल्यौँ पहाड बाटो गरेर लाग्छौँ अब चाहिँ स्टार्टिङ भयो कि पहाडको यात्रा चाहिँ जस्तै कि पहाडको बाटो हैन त्यसैले एलिले गरेर पहाड आउँछ अब हेर्नुहोस् पहाडको भ्यू एलि लिँदै जानुहोस् मजा यहाँ हेर्नुहोस् पुरा अब पहाड बाटो चढ्न थाल्यो हैन लाइ चाहिँ अब झन् उचाइ बढ्दै जाँदैछ राम्रो राम्रो भ्यूजहरू राम्रो देखिँदै गइदैछ कस्तो आउँछ अगाडि हेर्दै जाउँ वाउ लु यो चेक गर्नुहोस् त कस्तो मजा छ वाउ मतलब यति रमाइलो लागिरहेछ नि हेर्दाखेरि तपाईँहरू मतलब फोनमा त्यति साह्रो राम्रो देखेको छैन होला तर यहाँ लाइभली हेर्दाखेरि थाहा हुन्छ कि कस्तो देखिरहेको छ लु हेर्नुहोस् त यहाँनिर भाइ साहब यस्तो जग्गामा त एउटा स्वर्गमा आए जस्तो लाग्छ नि त हेर्नु त लु तर यो नेपालमा चाहिँ गाडीहरू चाहिँ बहुत स्पिड राप चलाउने हो कि मतलब मलाई चाहिँ जरा एक्सपिरियन्स पनि नभएको होला डर जस्तो महसुस पनि हुँदैछ तर केही छैन घर हेर्नु त घर यति सामने मजा आइरहेको छ नि त्यो परको घरहरू हेर्नुको लागि भाइ साहब जस्ट भ्यू त कति नै भयो भने कमै पर्छ कि हजुर यति रमाइलो लागिरहेको छ अनि तपाईहरु यहाँ हैन इलाम कन्याममा जाँदाखेरि यहाँ बाटामा पाथिभरा मन्दिर पनि भेट्नुहुन्छ सकेसम्म चाहिँ दर्शन गरेर जाँदा राम्रो हुन चाहिँ अहिले चाहिँ हामी अलिकति लेट निक्लेका थियौँ घरबाट त्यसैले हामीले अलिकति टाइम छैन हामी फेरि आउँछौँ कुनै दिन आउँछौँ समय अवश्य भयो भने हामी आउँछौँ अहिले भन्ने अनुसारले त फर्किँदाखेरि पनि हामी पस्ने कुरा भएको छ तर सायद अहिले हामी टाइम त्यति साह्रो हुन्छ जस्तो लागेको छैन अब उहाँ पुगेर हेरौँ कति समय हुन्छ के हुन्छ कसो हुन्छ त्यसैले यहाँ मान्छेहरू बहुत टाढादेखि आउनुपर्छ बाटाभरि बहुत गाडी भिड्छ देख्नु सक्नुभएको छ हजुरहरूले होइन अब त्यसैले अहिले हामी यहाँ रोकिदिनौँ डाइरेक्ट जान्छौँ हामी लु हेर्नुहोस् त बोइ होइन दिउँसै डर लाग्दो खालको भयो माहौल त अहिले जाँदै बाटोमा यस्तो भयो होइन अब कस्तो हो भ्यू अगाडिको भ्यू अगर लाग भयो भने राम्रो देखिन्छ पक्का पनि होइन यत्रो दूर टाढादेखि आएको हेर्न फाइनली हामी पुरा कन्यामा आइसक्यौँ तर फाइनली होइन कन्यामा आइसकेको छौँ तर यो के भन्छ होला कुहिरो होइन के अरे कुहिरोले गर्दा खत्तम भइसकेको छ पुरा यहाँ मान्छेहरू छेउछेउबाट पनि चिनिन्छ होइन सिनहरू चाहिँ राम्रो आउँछ लेकिन लाग्छ भने त पक्का पनि खोलिन्छ होला नि त कता जाने अब घोडा हेऱ्यो भने त घोडा एकचोटि जान पनि लागेको थियो मलाई तर अहिले होइन बादमा कता जाने बनाइदिन्छु है त पानी पर्यो यार खाइदिउँ पानी पर्यो 1500को यहाँनिर काम हुँदैन यहाँ के भन्छ 7-8 हजारको किताब भिजाइ हुन्छ उठाइदिउँ पानी पर्छ अहिलेसम्म पानी रहिसक्यो
ओ भाइ साहब पुरा पानी पऱ्यो है पर्न चाहिँ अब के हुने होला त पानी लगायो भने त ठिकै छ नभए त पपट भयो आज आएको पनि हेर्नुहोस् यो चाहिँ कन्यामको नजारा भ्यू पोइन्ट तर यो कुहिरोले गरेर चाहिँ बहुतै राम्रो देखिन अलिक तनाव भइसकेको छ पानी पनि पर्दैछ अलिअलि हो अहिले चाहिँ पुरा यो कन्यामको होइन माथिको भ्यूमा जाँदैथ्यौँ लप्डारा अरे दुईजना तर फिलहाल लिस्न छ होइन यो कुहिरोले गरेर चाहिँ केही देखेको छैन तर जग्गाहरू बहुत मजा आइरहेछ कि एकदम बढिया लागिरहेछ बहुत बढिया लागिरहेछ तर थाक्न चाहिँ मैले हिँड्दै अब यस्तै हो होइन यो पातले गरेर चाहिँ नि त जुन यो उयोले गरेर चाहिँ पुरा क्लियरले आएको छैन छेउछेउको त हेर्दै थाहा पाउनु भएको छ पुरा भुसे भुसे भनेर चाहिँ दादा हुसे अरे उहाँ पुरा नेपालको झन्डा एकदम लहरिरहेको छ पुरा बढियाले नेपालको झन्डा पुरा एकदम बढिया लहरिरहेको छ हेर्नुहोस् यस्तो राम्रो भ्यू छ नि यहाँनिर मतलब यो क्युरेले गरेर मतलब यो पाहाडले गरेर के देखेको छैन कि नभए यो बहुत राम्रो लागिरहेको थियो भुसी अरे यहाँ चाहिँ भुसी न भुसी के भन्नु त खोइ आउनुहोस् यो कन्याममा होइन यो नेपालको कन्यामको भ्यू एकदम रमाइलो लागिरहेको छ फुर्ती पनि लागिरहेको छ सब कहाँ कहाँदेखिको मान्छेहरू आउँछन् होइन आफ्नो आफ्नो तर यो पाहाडले गरेर हेर्नु त केही देखेको छैन कि पुरा सबै पाहाड लागेर नि त सबै सेतो सेतो भइरहेको छ कि त्यो पनि अलिक नजरहरू कस्तो अलिक खोलिन्छ होला सायद अगर लाग भयो भने खोलेछ भने फेरि म देखाउँछु एकछिन आउँछु त अहिले फिलहाल चाहिँ पानी पनि परिरहेछ त्यसैले गर्दा हो हामी फिलहाल चाहिँ होइन फर्किसकेका छौँ किनकि बहुत यो पाहाड कुहिरो न के हो बहुत लागिसकेको छ त्यसैले गर्दा नभए त मजा हुन्छ कि एकदमै रमाइलो छ अहिले पनि हेर्न सक्नुहुन्छ तर के गर्नु त्यस्तै अहिले खुलेछ भने आउँछु फेरि ओ गाइस भ्यू हेर्नुहोस् लु कस्तो लागिरहेछ होला अहिले चाहिँ बल्ल खोलियो होइन अलिकति हल्का मात्रै खोलेको छ परतिर खोलेको छ त्यही पनि हेर्नुहोस् वाउ फिलहाल हुसे चाहिँ पुरा क्लियर भइसक्यो हेर्नुहोस् होइन हाम्रो उता चाहिँ अब पाहाड भन्छ तर पुरा थाकेँ उहाँ पर आएको थियौँ कहाँ पो थियौँ हामी यहाँनिर थियो हामी यहाँबाट आएको होइन अहिले उठेर भ्यू चेक गर्नुहोस् कस्तो बढी लागिरहेछ अहिले चाहिँ पुरा खोलियो होइन अब चाहिँ एकदम बढियालाई डुल्ने हो कन्यामको पुरा मेन सेल्फ स्ट्यान्ड यही होला सायद मान्छेहरू होइन बहुत टाढाबाट अब डुल्न आएका छन् आज शनिबार फेरि छुट्टी हुन्छ नि त यहाँनिर त फ्यामिली होला कोही फ्रेन्डहरू पनि होला कोही स्टुडेन्टहरू पनि होला सबैको छुट्टी छ त्यसैले डुल्न आएको होला नि सबैजना एकचोटि यसबाट भ्यू चेक गर्नुहोस् ओ भाइ सर मैले चाहिँ पुरा फिलहाल अहिले होइन के ड्रेस अरे यो
पुरा ड्रेस चेन्ज गरेर नेवारको ड्रेस लगायो। मैले पनि लगाएको छु, एकछिनमा देखाउँछु म पनि अहिले एकछिनमा देखिन्छु अब। ले यो भ्यू चेक गर्नु त ऊपर हेर्नु कस्तो घरहरू सब हेर्नु त कति दूर छ घर। त्यहाँको घर हेर्नु कहाँको घर देखिरहेको छ यहाँ त होइन त घर। मेरो भ्यूज हेर्नु, मेरो भ्यू हेर्नु होइन कस्तो देखेको छु। यो चाहिँ नेवर टेरेस है, नेवर टेरेस। चेक गर्नुहोस् भ्यू यस्तो जग्गामा डुल्दै थियो होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ इलाम कन्याममा हो है। यो चाहिँ एकदम बढिया छ, हेर्नुहोस् नजारा यति साह्रो रमाइलो छ नि। भाडु घर हेर्नु न मैले, घरहरू कहाँ छ घरहरू ऊपर हेर्नु घर देखिरहेको छ, देख्नुभयो होला सायद। अब यहाँ एउटा लक डाँडा छ अरे, त्यहाँ पुगेर आउने यो देखेको ठाउँ। यो चेक गर्नुहोस् त कस्तो बढी लागिरहेछ भाइ साहब होइन। पुरा थाकेँ म चाहिँ त्यो हिँड्दा हिँड्दै गएर। त्यसमा बहुत उयो थियो क्या अरे लिस्नलाई गर्दा अघि एकचोटि पनि आएको थिएन, त्यति बेला पुरा उयो थियो। यस्तो भन्दा भ्यू त जे भयो भने बढी एकदम रमाइलो लागिरहेछ होइन। यहाँ एउटा भित्र एउटा होटेल छ यहाँनिर। अघि बेला पुरा डिस्काउन्ट हुन्छ कि। अगर तपाईँहरू कन्याम डुल्न आउनुभयो भने एउटा होटेल छ कि ग्रिन कार्पेटमा आउनुहोस्। त्यहाँ 100% तपाईँहरूलाई चाहिँ आसामबाट आएको भन्ने बित्तिकै अलिकति चाहिँ डिस्काउन्ट हुन्छ अब। र बहुत मिठो मिठो पनि पाउँछ क्या त्यहाँनिर, मतलब